सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 235 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। शुक्रबार गत 24 घण्टामा थप 235 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7,885 जनाको पीसीआर परीक्षण गर्दा 224 जना र 1,000 कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ भने 212 जना संक्रमण मुक्त भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,14,633 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,594 पुगेको छ भने 8,11,958 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,779 जना रहेका छन्, जसमध्ये 4,651 जना होम आइसोलेसनमा रहेका छन् भने 228 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 89 जना आइसियू र 24 जना भेन्टिलेटरमा उपचार छन्। त्यस्तै 10 वर्ष मुनिका 3 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 22 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले अन्नको भण्डारको रूपमा रहेको प्रदेश 2 का बालबालिका कुपोषणको शिकार हुनुमा कुपोषण सम्बन्धी जानकारीको अभाव प्रमुख रहेको बताउनु भएको छ। राष्ट्रिय पोषण तथा खाद्य सुरक्षा समन्वय समितिले शुक्रबार जनकपुर धाममा आयोजना गरेको बहुक्षेत्रीय पोषण योजना सम्बन्धी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले यस्तो बताउनु भएको हो। उहाँले अन्नको भण्डार मात्र नभई दूध, फलफूल लगायतका खाद्य सामग्रीको पर्याप्तता हुँदाहुँदै उपभोग्य सम्बन्धी जानकारीको अभावमा बालबालिका कुपोषणको शिकार हुनु दुःखद रहेको बताउनुभयो। पोषण सम्बन्धी प्रदेशमा सञ्चालित कार्यक्रमहरू व्यवहारमा उत्रिन नसकेको प्रति चिन्ता व्यक्त गर्दै मुख्यमन्त्री राउतले पोषण सम्बन्धी कार्यक्रमलाई जनस्तरसम्म पुर्याउन सरकारवालाहरूलाई निर्देशन समेत दिनुभयो। उहाँले पोषण सम्बन्धी तथ्याङ्कहरूले प्रदेशको अवस्था सुधारोन्मुख रहेको देखिए पनि सन्तोषजनक छैन, कार्यक्रममा तीव्रता ल्याउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उमाशंकर प्रसाद शाहको अध्यक्षतामा भएको कार्यक्रममा योजना आयोगका सहसचिव डाक्टर किरण रूपा खेती, पोषण कार्यक्रम निर्देशक लक्ष्मी घिम्रे, पोषण शाखा प्रमुख लीला विक्रम थापा, संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव वसन्त अधिकारी, नीति तथा योजना आयोगका दानीकान्त झा सहितको पोषणको अवस्थाका बारेमा प्रस्तुति गरेका थिए। कार्यक्रममा प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झा, प्रदेश सभा सदस्य प्रमिला दास, शारदा थापा, सरस्वती चौधरी, संविधान सभा सदस्य डाक्टर विजय कुमार सिंह सहितको सहभागिता रहेको थियो। प्रदेश नम्बर 2 का अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले वर्तमान शासन व्यवस्था परिवर्तन गर्न कलाकारहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। सप्तरीको राजविराजमा समाजवादी सांस्कृतिक महासंघ सप्तरीद्वारा आयोजित कार्यक्रममा बोल्दै मन्त्री शाहले यस्तो बताउनु भएको हो। मन्त्री शाहले पहिचान र अधिकार सुनिश्चितताका सङ्घर्षमा कलाकारहरूको भूमिका अविश्वसनीय रहेको बताउनु भयो। मधेस आन्दोलनलाई अगाडि बढाउँदै उत्कर्षसम्म पुर्याउनु कलाकारहरूको योगदान महत्त्वपूर्ण रहेको भन्दै मन्त्री शाहले पहिचान र अधिकार प्राप्तिको आन्दोलनमा कलाकार मित्रहरूले गीत सङ्गीत मार्फत आफूलाई थपेको ऊर्जा अझै सम्झिने गरेको बताउनुभयो। वर्तमान शासकीय व्यवस्था परिवर्तनमा कलाकारहरूले गरेको योगदानको चर्चा गर्दै मन्त्री शाहले हामी सबैले मिलेर लडे र ल्याएको व्यवस्था अनुसार गठन भएको प्रदेश सरकारले कलाकारहरूको संरक्षण गर्नु दायित्व भएको बताउनुभयो। प्रदेश 2 सरकार ले छुट्टै भाषा संस्कृति प्रतिष्ठान गर्ने बताउँदै मन्त्री शाहले कलाकारहरूलाई प्रदेश सरकार तन मन धनले सहयोग समेत गर्न तत्पर रहेको बताउनुभयो। समाजवादी सांस्कृतिक महासंघका केन्द्रीय सचिव एवं पूर्व सांसद लक्ष्मी चौधरीले जनतामा जनगणना गराउन तथा पार्टीको विचार उजागर गर्न कलाकारहरूको ठूलो भूमिका हुने बताउनुभयो। समाजवादी सांस्कृतिक महासंघका केन्द्रीय सदस्य गोपाल प्रसाद चौधरीको अध्यक्षतामा आयोजित कार्यक्रममा राजविराज नगरपालिकाका प्रमुख शम्भु प्रसाद यादव, प्रेस मञ्च नेपाल सप्तरीका अध्यक्ष ब्रिजमान तामाङ लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा पहिचानको आन्दोलनमा योगदान गर्ने 1.5 दर्जन कलाकारहरूलाई मन्त्री शाहले सम्मान पत्र र गम्छा उडाएर सम्मान गरेका थिए।
राजर्षि जनक विश्वविद्यालयका विद्यार्थीहरूले विश्वविद्यालयले पठन पाठन बन्द गर्नु गलत रहेको भन्दै विरोध जनाएका छन्। उनीहरूले आफूहरूले केही माग राख्दै आएको र त्यो मागहरू सम्बोधन गर्नुको साटो क्याम्पस नै बन्द गर्नु गलत भएको बताएका छन्। शुक्रबार राजर्षि जनक विश्वविद्यालय विद्यार्थीहरूले पत्रकार सम्मेलन गर्दै क्याम्पसका पदाधिकारीहरूले जीवनसँग खेलवाड गर्दै आइरहेको र आफूहरूको जीवन अन्धकारमा गइरहेको गुनासो गर्नुभयो। विगत 6 महिनादेखि पटक पटक आन्दोलन गरेर आफ्नो अधिकारका लागि विभिन्न निकाय पुगिसकेका तर न्याय पाएनौ भने बताएका छन्। विद्यार्थीहरूले क्याम्पसको आन्तरिक क्रियाकलापले विद्यार्थीको पठन पाठन पढेको नकारात्मक असरलाई समाधान गरी पुनः कक्षाहरू सुचारू गरिदिन अनुरोध समेत गरेका छन्। हामी पुगिसक्यौं तर हामी कतैबाट पाएनौं। हामीलाई आजको दिनमा तपाईले पढाइको लागि पनि आन्दोलन गर्नु परेको छ, यस्तो अवस्था हाम्रो आइसकेको छ। उहाँहरू घाउलाई क्यान्सर बनाएर ज्यान लिनुहुन्छ र भन्नुहुन्छ जवाबदेही हामी छैनौँ। विद्यार्थीकै माथि सब त्यो थुपार्ने गरेको छ कि आन्दोलन विद्यार्थी गर्छ, यस्तो गर्छ, उस्तो गर्छ। तर उहाँहरू आफ्नो कर्तव्यबाट पछाडि हुनुहुन्छ। दुध खुवाउने बेलामा अधिकारको कुरा आउँछ भने छिट्किनुहुन्छ। अब भन्छौँ बाउ भने विद्यार्थीको बाउ भने हामी भन्छौँ, तर दुध खुवाउन सोद्धाखेरि उहाँहरू होइन म बाउ होइन छिमेकी बाउ भनेर भन्नुहुन्छ। आज यो घटनामा यस्तो अवस्थामा पुगिसकेको छ, असक्षम हाम्रो चिफ, डिन, रजिस्ट्रार, भिसी सब असक्षम हुनुहुन्छ। एउटा सेक्सनलाई तपाईँले उहाँहरूले गुनासो गर्यो कि हामीलाई एक्स्ट्रा करिकुलमको लागि हामीलाई शैक्षिक भ्रमण अथवा इन्डस्ट्री भिजिटको लागि लग्नुहोस्, उहाँहरूले अनुमति माग्नुभयो। डिनले हाम्रो श्याम शाह सरले 90,000 का चेक पनि काटिदिनु भयो, तर त्यो चेक बोनस भयो। बोनस भए पछाडि उहाँहरू चिफ सरलाई डिन सरलाई आग्रह गर्न आयो। चिफ सरलाई आग्रह गर्यो कि हाम्रो पैसा उपलब्ध गराइदिनु, हामीलाई लग्नुहोस्, तर कसैले सुन्नु भएन। उहाँहरू विद्यार्थीहरू रिसाएर तालचा लगायो, तर त्यो पनि तालचा डिन कार्यालयबाट फुटायो। उहाँहरू रिसाएर आएर चिफको र प्रशासनमा तालचा लगायो। तालचा लगाए पछाडि चिफ सरले म आफ्नो कर्तव्य गरिरहेको छु, काम गरिरहेको छु भन्नुभयो। तर उहाँ पनि लास्टमा एउटा चिठी निकाल्नुभयो कि म असक्षम छु यो सञ्चालन गर्न। एउटा कक्षाको सञ्चालनमा उहाँको अवरोध आए पछाडि पुरा हाम्रो युनिभर्सिटी नै बन्द गर्यो। यसअघि विगतमा यस क्याम्पसका शिक्षक लगायतका विद्यार्थीहरूले तालाबन्दी, चक्काजाम, धरना जस्ता कार्यक्रम गरेर क्याम्पसप्रति विरोध जनाएका थिए। घुस लिएको आरोपमा सर्लाहीको ईश्वरपुर नगरपालिका 11 का वार्ड अध्यक्ष सहित 3 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वार्ड अध्यक्ष राम दुलार शाह, वार्ड सदस्य द्वय सोनेलाल शाह रौनिया र उमेश राय विरुद्ध मुद्दा दायर गरेको हो। अनुसन्धानको क्रममा वार्ड नम्बर 11 स्थित भलुवाई सडक निर्माण सम्पन्न भएको सिफारिस गरिदिए बापत उपभोक्ता समितिसँग 1,50,000 रुपियाँ घुस लिएको पाइएपछि उनी विरुद्ध मुद्दा दायर गरिएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। वार्ड अध्यक्ष शाहको निर्देशनमा वार्ड सदस्य द्वय रौनिया र रायले आफ्नो पदीय मर्यादाको ख्याल नगरी घुस लिएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। सन् 2021 में प्रेस स्वतन्त्रता हननका घटना बढ़ेको पाइएको छ। नेपाल पत्रकार महासंघका अनुसार यो वर्ष पनि नेपाली पत्रकारिता क्षेत्रका लागि चुनौतीपूर्ण रह्यो। महासंघको अभिलेख अनुसार सन् 2020 में 52वटा प्रेस स्वतन्त्रता हननका घटना भएका थिए भने सन् 2021 में जनवरी 1 देखि आजसम्म 62वटा प्रेस स्वतन्त्रता हननका घटना भएका छन्। 62वटा घटनामा 190 जना पत्रकार पीडित भएका छन् भने 4वटा सञ्चार माध्यम प्रभावित भएका छन्। यस वर्ष पत्रकारमाथि 32वटा धम्की तथा दुर्व्यवहारका घटना भएका छन् भने पेशागत असुरक्षाका 10वटा घटना भएका छन्। जस्तै कब्जा र अवरोधका 10वटा घटना भएका छन् भने पत्रकार आक्रमण 5वटा घटना भएका छन्। त्यसैगरी पत्रकार गिरफ्तारीका 4वटा घटना भएका छन् भने नीतिगत बन्देजको 4वटा घटना भएको महासंघको अभिलेखमा छ। समग्रमा यो वर्ष पनि समाचारका विषयलाई लिएर वा समाचार संकलनका क्रममा विभिन्न पक्षबाट भएका धम्की, आक्रमण, दुर्व्यवहार लगायतका घटनाबाट पत्रकार तथा सञ्चार माध्यम पीडित हुन पुगेको महासंघले जनाएको छ। भ्रष्टाचार, अनियमितता लगायतका समाचार लेख्दा वा प्रसारण गर्दा पत्रकार र सञ्चार माध्यमले यस्तो समस्या बेहोर्नु परेको महासंघको निष्कर्ष छ।
45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा सुन्दरी जल स्थित बीपी संग्रहालय सहित विभिन्न ठाउँमा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेताहरूको शालिगमा माल्यार्पण गरी उहाँको स्मरण गरिएको छ। त्यसैगरी नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालयमा समेत उहाँको तस्बिरमाथि माल्यार्पण गरेर उहाँलाई स्मरण गरिएको छ। संग्रहालयमा नेताहरू गणेशमान सिंह, योगेन्द्रमान शेरचन, देवान सिंह राई र रामनारायण मिश्रको शालिगमा पनि माल्यार्पण गरिएको छ। संग्रहालयमा बीपी गणेशमानको पूर्ण कदको शालिग छ। शेरचन राई र विश्रको भने अर्धकदको शालिग निर्माण गरिएको छ। विक्रम सम्वत 2017 पुस 1 गते तत्कालीन राजा महेन्द्रको कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई करिब 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। त्यसै वर्ष फागुन 26 गते सुन्दरी जल स्थित नेपाली सेनाको आर्सनल हाकिमको निवास स्थानमा पर्खालको घेरी सुन्दरी जल बन्दी गृह बनाएर हस्तान्तरण गरिएको थियो। भारतले सिक्किमलाई गाभेको, भारतबाट पाकिस्तान अलगिएको र एसियाका अन्य देशमा पनि विखण्डन सुरु भएको देखेर राष्ट्रियता कमजोर हुन नदिन राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई 45 वर्ष अघि अर्थात् 2035 साल पुस 16 गते कोइराला लगायतका नेता नेपाल फर्किनु भएको थियो। बीपीसँग गणेशमान सिंह, शैलजा आचार्य, खोम बहादुर खड्का, खडुरुन्धे दे, रामबाबु परसाई, नीलाम्बर पन्थी लगायतका नेता कार्यकर्ता मेलमिलापको नीति लिई नेपाल फर्किनु भएको थियो। नेपाल फर्किन अघिदेखि नै बीपी लगायतका नेता विरुद्ध मृत्युदण्ड हुन सक्ने 8 मुद्दा दर्ता गरिएको थियो। विमानस्थलबाट त्रिभुवन विमानस्थलमा ओर्लिन बित्तिकै कोइराला सिंह लगायतलाई सुन्दरी जलमा लगी फेरि बन्दी बनाइएको थियो। विक्रम सम्वत 2034 जेठ 27 गते मिति खाली राखी उपचारपछि फिर्ता भई कारागारमा फर्किने गरी कोइरालालाई रिहा गरिएको थियो। यसपछि पटक पटक सुन्दरी जल बन्दी गृह फर्काई प्रहरी तालिम केन्द्र महाराजगञ्जमा उहाँलाई बन्दी बनाइएको थियो। 24 रोपनी क्षेत्रफलको बन्दी गृहलाई 2061 भदौ 24 गते बीपी संग्रहालयमा परिणत गरिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले देश संहितामा गइसकेकोले प्रदेशहरू बीचमा राष्ट्रिय एकता र मेलमिलापको आवश्यकता रहेको बताउनु भएको छ। सुन्दरी जलमा रहेको बीपी संग्रहालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देश संहितामा गइसकेको र 7वटा प्रदेशहरू रहेको जिकिर गर्दै तर ती प्रदेश बीचमा पनि राष्ट्रिय एकताको आवश्यकता रहेको बताउनु भयो। उहाँले अहिले वर्तमान अवस्थामा राष्ट्रिय एकता कायम गर्दै सबैको अधिकार सुरक्षित गर्नुपर्ने बताउनु भयो। उहाँले संहितामा गएको नेपाललाई जोड्ने हो, अझ बलियो बनाउनु पर्ने आवश्यकता उल्याउनु भयो। राष्ट्रिय एकता कायम गर्दै सबैको अधिकार सुरक्षित गर्नेतर्फ सरकार केन्द्रित रहेको बताउनु भयो। संहिता गएको नेपाल विभिन्न जात जाति धर्म अहिलेको बेलामा अहिलेको आयाम राष्ट्रिय एकताको आयाम सबै संहितामा गएको नेपाललाई एक जोड्ने हो, अझ मजबुत बनाउने हो। अझ एकता राष्ट्रिय एकता कायम गर्दै सबैको अधिकारलाई सुरक्षित पार्दै अझ सबैको अधिकारका साथै राष्ट्रिय एकता बनाउनु पर्नेछ। त्यस बारेमा सबै आज जो सङ्घर्ष 7 प्रदेशहरू छ, 7 प्रदेशको बिचको एकता अति आवश्यक छ। 7 प्रदेश भयो पनि उहाँले राष्ट्रिय एकता मेलमिलापको परिभाषा बसेन। प्रधानमन्त्री देउवाले सुन्दरी जलमा रहेको बीपीको प्रतिमामा माल्यार्पण गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो राजनीतिक यात्रा जनतादेखि जनतासम्म नै भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जागरण परिषद नेपाल एकता घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आफ्नो राजनीतिक यात्रा जनतादेखि जनतासम्म नै भएको बताउनु भएको हो। उहाँले जनताको हित र कल्याणका लागि सुकुम्बासीको समस्या, समावेशिताको राजनीति, समाजवादको यात्रा लगायतका धेरै लोकप्रिय कार्यक्रमहरू अघि सारेको बताउनु भयो। अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्याय अत्याचारको विरुद्धमा, शोषण उत्पीडन विरुद्धमा, विभेदहरूको विरुद्धमा अनेकौं आन्दोलन, मजदुर, किसान, श्रमजीवीको हकहितका बारेमा विभिन्न कार्यक्रम गरिरहेको पनि बताउनु भयो। उहाँले आफ्नो पार्टीको उद्देश्य र लक्ष्य चुनावदेखि चुनावसम्म नभएर जनतादेखि जनतासम्म भएको बताउनु भयो। जनताका समस्याहरू हुन्, जनताका पीर मार्गहरू हुन्, युवाले भोग्नु परेका
समस्याहरू हुन्। नयाँ पुस्ताले, पुरानो पुस्ताले, आम जनताले, मजदुरले, किसानले, निम्न पुँजीपति वर्गले, मध्यम वर्गले, यी सबै समुदायले, बौद्धिक समुदायले, यस समाजका विभिन्न वर्ग तहका जनताले भोगिरहेका समस्याहरूलाई हामी आफ्नो समस्याको रूपमा लिने गरेका छौँ। ती समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा, समस्यासँग आत्मसात हुने सन्दर्भमा, समस्यालाई उजागर गर्ने सन्दर्भमा, समस्यालाई समाधान गर्ने सन्दर्भमा, समाजको ध्यान आकर्षित गर्ने कुराको सन्दर्भमा हामी अग्रपङ्क्तिमा उभिनेछौँ। म आफै अग्रपङ्क्तिमा उभिएको योद्धामध्ये एउटा पर्दछु। अरू राजनीतिक दलहरू हाम्रो पार्टीमा समाहित भइरहनु भएको छ। यसले हामीलाई उत्साहित बनाइरहेको छ। राष्ट्रिय राजनीतिमा यसले तरङ्ग पैदा गरेको छ। विभिन्न राजनीतिक दलहरू अझै आकर्षित भइरहेका छन्। अध्यक्ष नेपालले नयाँ पुस्ता, पुराना पुस्ता, आम जनता, मजदुर, किसान, निम्न पुँजीपति वर्ग, मध्यम वर्गका मानिसहरूले भोगिरहेको समस्यालाई आफ्नो समस्याका रूपमा लिने गरेको बताउनुभयो। एमाले अध्यक्ष केपी ओलीले अलिकति इमान गुमाएपछि जहिले सत्तामा बस्न पाइने बताउनु भएको छ। शुक्रबार स्वदेश फर्किएका नेपालीहरूको भेलामा बोल्दै एमाले अध्यक्ष ओलीले इमान जमान गुमाएकैले माओवादी केन्द्र जहिले सत्तामा पुगेको भन्दै कटाक्ष गर्नुभयो। अलिकति राजनीति इमान र जमान गुमाएपछि जहिले पनि सत्तामा बस्न पाइने उहाँले जिकिर गर्नुभयो। जस्तै प्रचण्डहरू हिजो म प्रधानमन्त्री हुँदा पनि सरकारमै थिए, अहिले कांग्रेस नेतृत्वमा पनि सरकारमा रहेको ओलीले बताउनुभयो। उहाँले विदेशबाट फर्किएका नेपालीले अब आफै नेपाल बनाउनु पर्ने संकल्प गर्न आग्रह गर्नुभयो। हिजो जर्मनी बनाउन बिस्मार्कले जे जस्तो नीति र रणनीति अख्तियार गरेको अब आफूले नेपाल बनाउने दाबी पनि गर्नुभयो। पहिले पनि सरकारबाट हट्नु नपर्ने अवस्था छ। जस्तो प्रचण्डजीहरू हट्नुहुन्न, म हुँदा पनि उहाँहरू सरकारमै हुनुहुन्छ, कांग्रेस हुँदा पनि सरकारमै हुनुहुन्छ, अर्को हुँदा पनि सरकारमै हुनुहुन्छ। अलिकति इज्जत छोड्यो भने त जहिले पनि सरकारमा बस्न पाइने खालको इज्जत साथ मात्रै कि सरकारमा हुन्छ कि प्रतिपक्षमा हुन्छ, कि आफ्नो नीति कार्यान्वयन गर्छ कि गलत नीतिका विरुद्ध लड्छ र आफ्नो नीति कार्यान्वयन गर्ने तरिका बनाउँछ। अनावश्यक हिंसाको चपेटामा पर्यो। गाउँमा बसिसक्नु अवस्था भएन कि गलत क्रियाकलापमा लाग्नै पर्ने कि भाग्नै पर्ने, दुईटा मात्रै विकल्प रहँदा हामीले घर छोडेर पहिले सहरतिर सदरमुकामतिर आम्फाल्यौँ, त्यहाँ पनि सुरक्षित भएन। त्यसपछि राजधानीतिर आम्फाल्यौँ, त्यहाँ पनि सुरक्षित भएन। त्यसपछि हामी विदेशतिर आम्फाल्यौँ, जहाँ अलिकति सुरक्षित भयो। यसबाट एउटा खेतबारी बाँझा किन रहे भन्दा रोजगारी नपाएर भन्दा पनि हिंसाको चपेटामा बाँझा रहे। नेकपा एमाले जगाएको हामी गर्न सक्छौँ विकास, हामीले गर्नुपर्छ भन्ने कुरा हो। नेपाल गरिब छ, धनी कसले बनाउँछ भन्दा हामी हरेकले भन्नु परेको छ, म बनाउँछु। बाहिर गएर नेपाल बन्दैन, रेमिटेन्स ल्याएर नेपाल बन्दैन, नेपाल बनाएर नेपाल बन्छ। कतार रेमिटेन्सले बनेको होइन, हामीले बनाएको नेपालले। नेपालीहरू बाहिर गएर कतार बन्द रहेछ, नेपाल बन्द रहेनछ। हामी बाहिर गयौँ, हामीले श्रम गऱ्यौँ, हामीले सहर बनायौँ, हामीले बिल्डिङ बनायौँ, हामीले बाटा बनायौँ, हामीले गगनचुम्बी भवनहरू बनायौँ, हामीले ब्रिजहरू बनायौँ, हामीले नक्कली नहरहरू बनायौँ, हामीले उद्यम मचायौँ, थुप्रै कुरा गऱ्यौँ। दुनियाँले आश्चर्य मान्ने खालका संरचनाहरू हामीले बनायौँ, तर हाम्रो देश त बनेन। उहाँले आफ्नो पार्टीले नेपाल बनाउने पनि उल्लेख गर्नुभयो। नेकपा एमालेको नीति सही छन्, एमाले नै देश बनाउँछ भन्ने तपाईहरू विश्वस्त हुनुपर्ने र यो राम्रो हो उहाँले भन्नुभयो।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले दार्चुला तिङ्कर सडक निर्माणको क्रममा भारतीय पक्षबाट हुने अवरोध रोक्न प्रधानमन्त्री कार्यालयलाई निर्देशन दिएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव, मन्त्रालयका सचिव, रक्षा मन्त्रालयका सचिव, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, कर्णाली करिडोर खुलालु लेफु सल्ला तथा दार्चुला टंकर कोठधार टंक सडक खण्डको नेपाली सेनाको आयोजना प्रमुख लगायतसँगको छलफलपछि समितिले सो निर्देशन दिएको हो। समितिमा भएको छलफलमा नेपाली सेनाका प्रतिनिधिहरूले दार्चुला तिङ्कर सडक खण्डको सडक रेखाङ्कन महाकाली नदीको किनारमा भएकोले अधिकांश स्थानहरूमा ब्लास्टिङ गर्दा ढुङ्गाको टुक्राहरू सीमा पारी जाने भएकोले समय समयमा भारतीय पक्षबाट अवरोध हुने गरेको बताउनुभयो। समितिले सो ट्र्याक निर्माणमा भारतीय पक्षबाट काम प्रभावित हुने देखिएको भन्दै समितिले भारतीय पक्षसँग समन्वय गरी निर्बाध रूपमा काम गर्न वातावरण तयार गरिदिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। साथै नेपाली सेनाबाट निर्माणाधीन सडकहरू भौगोलिक रूपमा विकट तथा कडा चट्टानी भिडहरूमा जोखिमपूर्ण हुने भएकोले यही आर्थिक वर्षदेखि लागू हुने गरी निर्माण कार्यमा संलग्न हुन नेपाली सेनालाई प्रोत्साहन स्वरूप जोखिम भत्ताको व्यवस्था गर्न पनि निर्देशन दिएको छ। टुक्राहरूको सीमा पारी जाने भएकोले समय समयमा भारतीय पक्षले ब्लास्टिङमा समस्या देखाउने गरेको हुँदा ट्र्याक निर्माणको कार्य प्रभावित हुने भएकोले भारतीय पक्षसँग समन्वय गरी निर्बाध रूपमा काम गर्ने वातावरण तयार गरिदिन समिति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। नेपाली सेनाबाट निर्माणाधीन सडकहरू भौगोलिक रूपमा विकट तथा कडा चट्टानी भिरहरूबाट जोखिमपूर्ण हुने भएकोले यही आर्थिक वर्षदेखि लागू हुने गरी निर्माण कार्यमा संलग्न हुने सकल दर्जाहरूलाई प्रोत्साहन स्वरूप जोखिम भत्ताको व्यवस्था गर्न समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालयले निर्देशन गर्दछ। तेस्रो नम्बरमा हामीले कर्णाली कोरिडोर तथा दार्चुला टिङ्कर सडक खण्डमा आवश्यक बजेट विनियोजन गरी निर्बाध रूपमा विकास निर्माणका कार्यहरू सुचारू गर्न, आवश्यक व्यवस्था मिलाउन एवं विकास निर्माणका कार्यमा खटिने जनशक्तिको अभाव देखिएकोले आवश्यक प्राविधिकहरूको तत्काल पदपूर्ति गर्ने व्यवस्था समेत गर्न समिति, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन गर्दछ। त्यस्तै कर्णाली करिडोर तथा दार्चुला टिङ्करका अठधार टिङ्कर सडक खण्डमा आवश्यक बजेट विनियोजन गरी निर्बाध रूपमा विकास निर्माणका कार्यहरू सुचारू गर्ने, आवश्यक व्यवस्था मिलाउन एवं विकास निर्माणका कार्यमा खटिने जनशक्तिको अभाव देखिएकोले आवश्यक प्राविधिक जनशक्तिहरूको तत्काल पदपूर्ति गर्ने व्यवस्था समेत मिलाउन समिति, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। यसका साथै समितिबाट स्थलगत अध्ययन अवलोकन भ्रमण भई तयार पारिएको कर्णाली करिडोर खुलालु लुफु सल्ला तथा दार्चुला टिङ्करका कोठधार टिङ्कर सडक निर्माण स्थलमा अध्ययन अवलोकन भ्रमण प्रतिवेदन 2078 मा रहेको विषय कार्यान्वयनका लागि रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र विकास निर्माण निर्देशनालय नेपाली सेनालाई पठाउने निर्णय गरेको छ। सरकार परिवर्तन हुनासाथ राजदूत फिर्ता बोलाउने व्यथितिको अन्त्य गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसदहरूले सरकार परिवर्तन भएसँगै राजदूतहरूलाई फिर्ता बोलाउने प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा बोल्दै नेकपा एमालेका सांसद भीम रावलले सरकार र मन्त्री फेरिना साथ राजदूत फिर्ता बोलाउनुलाई व्यथितिको संज्ञा दिनुभयो। यसरी समय आगामी राजदूतलाई फिर्ता बोलाउनले विश्व जगतमा राज्य कमजोर हुने उहाँले बताउनुभयो। नेपालको कूटनीतिक क्षेत्र सुदृढ प्रभावकारी नबनेको उल्लेख गर्दै उहाँले समय अनुकूल काम गर्न नसक्ने अवस्थामा पुगेको पनि बताउनुभयो। सांसद रावलले साना देशका लागि कूटनीतिक क्षमता वृद्धि गर्नु देशका अस्तित्वसँग गाँसिने तर्क गर्नुभयो। त्यसैगरी उहाँले अहिले नेपालमा सिमानासँग सम्बन्धित विषय संवेदनशील भएर आएको भन्दै देश र जनताको सुरक्षा
गर्ने राज्यको प्रमुख कर्तव्य भएको समेत बताउनुभयो। नेपालको सिमाना मिचिँदा पनि परराष्ट्र मन्त्रालय मौन बसेको उहाँको भनाइ छ। बैठकमा सांसद पुष्पा भुषालले सरकार परिवर्तनसँगै राजदूत फिर्ता बोलाउने राम्रो सन्देश नगएको टिप्पणी गर्नुभयो। उहाँले निश्चित समयभित्र राजदूतलाई फिर्ता बोलाउन नपाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। भारतले महाकाली नदीको नाम फेरेर हाम्रो भूभाग जुन लिम्पिया धुरालीकोले कालापानी अतिक्रमणमा पारेको थियो, त्यो एकदम स्थायी रूपमा आफ्नो भित्र पार्यो भनेर बाहिरबाट आएको छ। हाम्रो परराष्ट्र मन्त्रालय पनि बोल्दैन, परराष्ट्र मन्त्रीजी पनि बोल्नुहुन्न। यसको कारण के हो त भने हाम्रो कूटनीति कमजोर छ र हाम्रो कूटनीति राष्ट्र हितको संरक्षणको लागि त्यो अग्रसर भइहाल्ने त्यो स्तरको कूटनीति छैन। परराष्ट्र नीतिमा समस्या छ। हामी आफ्नो देशको हितमा आफ्नो स्वाधीनता आफ्नो हितको संरक्षणको लागि पनि बोल्न हिचकिचाउँछौँ। हाम्रो कूटनीतिको स्तर त्यहाँ छ भन्ने कुराको यो सङ्केत हो। त्यसकारण मैले यो कुरा किन कोट्याएको भने राजदूत महावाणिज्य दूत आदि नियुक्ति गर्दा त्यहाँ एउटा कानुनी दृष्टिकोणबाट जुन निर्देशिका नियमावली आदि इत्यादि छन्, ती निर्देशिका नियमावली त फिर्ता गर्ने, के गर्ने, सुविधा दिने, यसो गर्ने उसो गर्ने प्रशासनिक कुराहरू भयो। तर हाम्रो कूटनीतिमा समग्र रूपमा यसको पुनरावलोकन बेला बेलामा जुन भएको छ, ती पुनरावलोकन भएका छन्। हामीले पनि दस्तावेज पढ्यौँ। तर त्यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा जो मन्त्री फेरिए त्यसपछि सबैले देखाउनको लागि अब एउटा नयाँ मापदण्ड बनाउने, यो यस्तो कुराको कुनै अर्थ हुँदैन। र अघि यहाँ मान्य सदस्यहरूले भन्नुभयो जस्तै हामीले कूटनीतिक नियोगमा पठाउने भने त राष्ट्रको हितको साधना गर्ने, त्यो देशको प्रतिनिधित्व गर्ने व्यक्ति हो नि। त्यो कुनै सुदृढीकरण, त्यसमा अझ प्रभावकारिता भन्दा पनि त्यो युवानुकूल काम गर्न नसक्ने अवस्थामा पुग्यो जस्तो आभास हुन्छ। नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, द्विपक्षीय बहुपक्षीय कूटनीति आयामहरूमाथि अनुशासनको प्रतिनिधित्व सक्ने क्षमता भएका कतिजना आज रिजल्ट हेर्नु हो भने तपाईँहरूका जुन तरिकाले रिपोर्ट आउनुपर्ने, यही निर्देशिकाको अन्तर्गत भएका रिपोर्टहरू आउनुपर्नेहरू पनि रिपोर्टहरू पनि पेश भइरहेकाहरू हामी यहाँ देख्दैन। सम्पादन गर्नुपर्ने कुराहरूमा के सम्पादन गरिरहेको छ? इट इज मोर लाइक यो कतिपय पोलिटिकल अपोइन्टीका मान्छेहरू र सेमी रिटायरमेन्ट हुन नलागेका मान्छेहरू चाहिँ जो चाहिँ राजदूत भएर जानुहुन्छ उहाँहरूको निम्ति इट्स लाइक मोर लाइक इट इज अ ओल्ड एज होम, एउटा चाहिँ रिटायरमेन्ट होम जस्तो भएको छ। कुनै चाहिँ कार्यान्वयन हुन नसकेका कामहरू हुन नसकेको बसिरहेका व्यक्तिहरूलाई पनि नियुक्ति गरेको 10 वर्ष पुरा भयो। विदेशी भन्नाले यसमा यो भेग छ, विदेशी राष्ट्रले चाहिँ लगानी गरेका संस्था अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा यहाँ मौन छ। सांसद भुषालले नेपालमा सरकार परिवर्तन भइरहने भन्दै राजदूत परिवर्तन भइरहँदा दुई देश बीचको सम्बन्ध समेत असर पर्ने गरेको धारणा राख्नुभयो। नेपाल विद्युत प्राधिकरणले उपत्यका लगायत देशका विभिन्न ठाउँमा झ्याप्प बत्ती जाने समस्या आपूर्तिमा अवरोध नभई क्षणिक भएकोले आम उपभोक्तालाई ढुक्क हुन आग्रह गर्नुभएको छ। प्राधिकरणका कार्यकारी निर्देशक गोलमान घिसिङले पत्रकार सम्मेलनको आयोजना गर्दै विभिन्न अल्पकालीन प्राविधिक समस्याका कारण आपूर्ति क्षणिक अवरोध आएको बताउनुभयो। अस्ति पानी पर्ने अघिल्लो दिन मंगलबार र पानी परेको दिन बुधबार विद्युतमा अप्रत्याशित माग वृद्धि भएका कारण उपत्यकाका 3800 वितरण ट्रान्सफर्मर मध्ये 60 वटा जलेपछि विभिन्न ठाउँमा आपूर्ति अवरोध भएको घिसिङले बताउनुभयो। यस्तो अवरोध विद्युत उपलब्धताको अभावका कारण नभई वितरण प्रणालीमा देखिएको समस्याका कारण भएको घिसिङको भनाइ थियो। पिक डिमान्ड साँझ पखको माग 1700 मेगावाट थियो भने बिहान 1550 देखि 1600 मेगावाट सम्म थिए। बिग्रिएका ट्रान्सफर्मरलाई तुरन्त पुनर्स्थापित गर्न सकिने भए पनि फिडर बिग्रेमा मरम्मत गर्ने ट्रान्सफर्मरको भन्दा बढी समय लाग्ने घिसिङले जानकारी दिनुभयो। जाडोका कारण हिटर, एसी लगायतका धेरै बिजुली खपत हुने साधनको एकैचोटि प्रयोगमा आउँदा अनपेक्षित तवरले विद्युतको माग बढ्न गई ट्रान्सफर्मरहरू जल्न पुगेको उहाँले बताउनुभयो। र पानी परेको दिन जुन हिसाबले केही ठाउँहरूमा समस्याहरू देखियो, यो समस्या चाहिँ देशभित्र सबैतिर देखिएको समस्या होइन, काठमाडौँ मात्रै हो। यो सप्लाईको कारणले
कुनै समस्या होइन। सप्लाई नपुगेको हुनाले हामीले आपूर्ति नभएको पनि होइन। काठमाडौँभित्र सबै ठाउँमा यो समस्या आएको पनि होइन। केही लिमिटेड ठाउँहरूमा चाहिँ यो समस्या आएको थियो। वास्तवमा हाम्रो विद्युतको बेलुकाको पिक लोड चाहिँ अहिले करिब 1700 मेगावाट र बिहानको करिब 1550 देखि 1600 मेगावाट पिक लोड आइरहेछ। त्यसमा हामीले सप्लाई गर्न सकि नै रहेछौँ, त्यसमा कुनै समस्या होइन। केही नपुगमा हामीले केही इम्पोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो अप्पर तामाकोसी आइसकेपछि पिकिङको लागि पनि बेलुकाको पिक र बिहानको पिकलाई पनि हामीलाई धेरै सहज भएको छ र हामीलाई इम्पोर्ट चाहिँ पिक टाइममा भन्दा पनि हामीले अफ पिक टाइममा केही बढी गर्छौँ। हामीले यो हाम्रो पिकिङ हाइड्रोको चाहिँ हामीले पानी जम्मा गर्नको लागि ठाउँ ठाउँमा लोडहरू चाहिँ अनएक्सपेक्टेड रूपले पनि बढ्यो। ले दिने 20-30वटा घरलाई समस्या पर्छ। जस्तो सिंहदरबारभित्रको फिडर एउटा चाहिँ आगलागी भयो। आगलागी भएर करिब त्यो हामीलाई मर्मत गर्नलाई 1 दिन लाग्यो चाहिँ पुरा मर्मत गर्नलाई। त्यसले गर्दा होल नामनगरदेखि यो दिल्ली बजार एरिया चाहिँ मा समस्या आयो। सप्लाई डिमान्ड आए पनि सप्लाई गर्न सक्ने स्थितिमा छौँ र दीर्घकालीन रूपमा काठमाडौँमा अब 2000 मेगावाटको चाहिँ डिमान्ड आयो भने पनि हामी सप्लाई गर्न सक्ने स्थितिमा हुने गरेर करिब 9वटा सबस्टेसन थप्दैछौँ काठमाडौँभित्र। तीमध्येमा म सरस्वती तपाईँहरूलाई यहाँ अहिले भन्न चाहन्छु, यो माता तीर्थ सबस्टेसनमा अहिले ठुलो सबस्टेसनहरू त्यहाँ थप्दैछौँ। चोबारमा सबस्टेसन थप्दैछौँ। यो समस्या आउनुमा एउटा कारण के पनि हो भने माता तीर्थदेखि पाटनसम्मको जुन हरिसिटीसम्मको रिङ कम्प्लिट भएन। त्यो रिङ कम्प्लिट नहुँदाखेरि जुन ट्रान्समिसन लाइनै बनाउन दिएन, टावर नै उखेलेर फालियो। त्यो पनि एउटा समस्या हो, किनभने रिलायबिलिटी किन रिङ कम्प्लिट हुनु पर्थ्यो, रिङ कम्प्लिट हुन सकेन। त्यो भएको हुनाले अहिले हामीले माता तीर्थबाट आएको जुन लाइन बिचसम्म छ चोबारमै हामीले सबस्टेसन बनाउँदैछौँ। पाटनको सबस्टेसन त्यसले रिलिफ गर्छ। दक्षिण ललितपुरको लागि चोबारको सबस्टेसनले धेरै काम गर्छ। घिसिङका अनुसार सिंहदरबारभित्र फिडरमा आगलागी हुँदा मर्मत गर्न पूरा दिन लागेको थियो। सरकारले निर्वाचन आयोग सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको यही पुस 14 गते बसेको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न पनि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको जानकारी दिनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सुर्खेत जिल्लाको साबिक लेक फर्सा, काफलकोट र लेक पराचुल गाविसको जग्गा प्रशासन सम्बन्धी काममा मालपोत तथा नापी कार्यालय महकुमा सुर्खेतलाई हस्तान्तरण गरी सेवा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरिएको बताउनुभयो। सो बैठकले नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा यही पुस 18 देखि 30 गतेसम्म घर बिदामा रहनु भएकोले बलाधिकृत रथी बालकृष्ण कार्कीलाई नेपाली सेनाको कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने पनि निर्णय गरेको छ। मन्त्री कार्कीका अनुसार कृषि तथा पशुपक्षी विकास मन्त्रालयका नेपाल कृषि सेवाका वरिष्ठ माटो विज्ञ डाक्टर गंगा दत्त आचार्यलाई सार्क कृषि केन्द्र ढाकामा वरिष्ठ कार्यक्रम विज्ञ पदमा काम गर्न काजमा खटाउने निर्णय भएको छ। यस्तै बैठकले टाकटोर लामा जुरा सडक खण्डको ट्र्याक खोल्न सोलुखुम्बु जिल्लाको सोलुदुङ राष्ट्रिय वन क्षेत्रभित्रको 2.57 हेक्टर वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गरिएको छ। लिस्ट पदमा काम गर्न काजमा खटाउने, निर्वाचन आयोग सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, तमु लोसारको अवसरमा पुस 15 गते बिहिबार सार्वजनिक बिदा दिने यो कार्यान्वयनमा गइसकेको छ। सुर्खेत जिल्लाको साबिक लेक फर्सा, काफलकोट र लेक पराजुल गाविसहरूको जग्गा प्रशासन सम्बन्धी
काम मालपुर तथा नापी कार्यालय मेहल कुना सुर्खेतलाई 78-9-30 घर विदामा रहनुहुने भएकोले बालाधिकृत रथी बालकृष्ण कार्कीलाई नेपाली सेनाको कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। टाक्टोर लामाजुरा सडक खण्डको ट्र्याक ओपन गर्न सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 2 मा रहेको राष्ट्रिय वन क्षेत्रभित्रका 2.57 हेक्टर वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने। चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायतका मुलुकमा भर्ना भएका विद्यार्थीहरूको हकमा बाँकी रहेको अध्ययन प्रयोगात्मक अभ्यास इन्टर्नसिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिने। आदिकवि भानुभक्त जन्मस्थल विकास समितिको अध्यक्ष पदमा भानुचार तनहुँ निवासी श्रीराम पन्त र कार्यकारी निर्देशकको पदमा भानुचार तनहुँ निवासी श्री शङ्कर राणा भाटलाई नियुक्ति गर्ने। यसै गरी सोही दिनको मन्त्री परिषदको बैठकले चिकित्सा शिक्षाको स्नातक तह चीन लगायतका मुलुकमा भर्ना भएका विद्यार्थीको हकमा बाँकी रहेका अध्ययन प्रयोगात्मक अभ्यास वा इन्टर्नसिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। सरकारले आदिकवि भानु जन्मस्थल विकास समितिको अध्यक्ष पदमा तनहुँ जिल्ला भानुचारका ऋषिराम पन्त र कार्यकारी निर्देशकको पदमा सोही ठाउँमा शङ्कर राणा भट्टलाई नियुक्ति गर्ने निर्णय गरेको छ। त्यस्तै तमु लोसारको अवसरमा यही पुस 15 गते बिहिबार सार्वजनिक बिदा दिने गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीति प्रतिवेदन बिहिबार बन्द सत्र हलबाट पारित भएको छ। राजनीति प्रतिवेदनको एकमतले पारित भएको पार्टी अध्यक्ष प्रचण्डका प्रेस संयोजक सुरेश रेग्मीले जानकारी दिनुभयो। विधान र राजनीति प्रतिवेदन पारित भएसँगै बन्द सत्रको कार्यक्रम सकिएको उहाँले बताउनुभयो। पार्टी अध्यक्ष प्रचण्डद्वारा प्रस्तुत राजनीति दस्तावेजमा 25 समूहबाट मौखिक र लिखित रूपमा सुझाव पेश भएको थियो, जसमा ज्येष्ठ कम्युनिस्ट मञ्चका समन्वयका जिम्मेवारी एनके परसाई, सल्लाहकारहरूको नन्दकुमार थापा, बागमती प्रदेशका प्रतिनिधिको सरल सहयात्री, आयोगका सदस्यहरूको विष्णु पुकार श्रेष्ठ, जनवर्गीय संगठन मोर्चाका इन्चार्ज अध्यक्ष प्रतिनिधिहरू, केन्द्रीय कार्यालय र एकताबाट आएका प्रतिनिधिहरूको समन्वयको जिम्मा अमृत थापा मगरलाई तोकिएको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। 5औं दिन आज हामी उद्घाटन सत्र सहित 6औं दिन भयो, तर बन्द सत्र सुरु भएको 5औं दिन हो। आजको बन्द सत्रमा सबभन्दा पहिले 3टा आयोग, एउटा निर्वाचन आयोग, एउटा अनुशासन आयोग र एउटा लेखा परीक्षण आयोगको प्रतिवेदन प्रस्तुत भयो, सम्बन्धित अध्यक्षहरूले पेश गर्नुभयो। त्यसपछि हिजोसम्म बहस भएको सुरु गर्छौँ। सुरुमा हाम्रो विधान माथिको छलफल सुरु हुन्छ। छलफल भनेको छलफल भइसक्यो, त्यसको प्रशिक्षण सुरु हुन्छ भन्ने नै आयो सबै समूहबाट। त्यसको मूल स्पिरिटमा सहमति आयो र बाँकी केही सुझावहरू आए। बाँकी सुझावलाई अध्यक्षले स्वीकार गर्नुभएको छ र समावेश गर्ने कुरा राख्नु भएको छ। कतिपय कुरा चाहिँ केन्द्रीय कमिटीका, थाई कमिटीका साथीहरूले राख्नुभएको कुराहरूलाई सकारात्मक सुझावहरूलाई समावेश गर्ने र केही खास गरेर केन्द्रीय कमिटीका एकजना सदस्य लेखनाथ न्युपानेले अलिकति त्यो डकुमेन्टको विषयमा फरक मत राख्नु भएको छ, जुनमा यो अब आजदेखि पास भइसक्यो, आजदेखि नपाउनु भएको मिडियाले पनि पाउनुहुन्छ। केही समयपछि यो डकुमेन्ट हामी दिन्छौँ, प्रचार विभागको प्रमुखसँग सम्पर्क गर्नु होला। यति मात्रै के छ।
साथै प्रदेश 1 को हर्क नेमाङ, प्रदेश 2 को गणेश शाह लुम्बिनी, प्रदेश का प्रतिनिधि को चक्रपानी खनाल, गण्डकी प्रदेश को गायत्री गुरुङ, प्रभास समिति को लक्ष्मण पन्त, कर्णाली प्रदेश का प्रतिनिधिहरू को बिमला केसी, सुदूरपश्चिम को खगराज भट्ट, सम्पूर्ण विभाग का प्रतिनिधिहरू को माया प्रसाद शर्मा, उपत्यका विशेष प्रदेश का प्रतिनिधिहरू को जगत सिमखरा, सम्पर्क समन्वय समिति का प्रतिनिधिहरू को जिम्मा कृष्ण अधिकारीलाई तोकिएको थियो। नेपाल मजदुर किसान पार्टी नेमकिपाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोध प्रदर्शन गरेको छ। विरोधमा विरोध प्रदर्शन गरेको छ। नेमकिपाले शुक्रबार काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा एमसीसी विरुद्ध प्रदर्शन गरेको हो। एमसीसी राष्ट्रघाती भन्दै स्वीकार्न नसक्ने उसको माग छ। कोटेश्वर, माइतीघर मण्डला, पुरानो बानेश्वर जुलुस भई नयाँ बानेश्वर पुगी कोन सभामा परिणत भएको थियो। जुलुसमा सहभागीहरूले विभिन्न नारा लेखिएका प्ले कार्ड समेत बोकेका थिए। यति कुरा नबुझ्नेहरू सिंहदरबार कब्जा गरेर चिथोर्न खोज्छ। ताजी गर्दै गरिबी निवारणको नारा दिएर विकास। यो कसको चाल? अमेरिकाको। के गर्ने? भारत र चीनलाई लडाउने, हतियार बेच्ने। एमसीसी सम्झौता त्यही हो। यति कुरा नबुझ्नेहरू सिंहदरबार कब्जा गरेर बस्न मिल्छ? सिंहदरबारमा फेरि जान्छु भन्न मिल्छ? कतिचोटि सिंहदरबार कब्जा गर्ने? के गरेका छौ सिंहदरबार कब्जा गरेर नेपाली जनताको लागि? नेपाल सुनको थाली हो। विदेशीहरूले त्यही भन्छन्। कति राम्रो देश। आज नेपालमा शिक्षा, स्वास्थ्य सबै महँगो छ। सामान्य जनताको लागि शिक्षा, स्वास्थ्य छैन। अरबपति खरबपतिहरूको लागि मात्र छ। पार्टीहरू त्यही अरबपति खरबपतिहरूको चन्दा लिएर चुनावमा पैसा खर्च गरेर जित्छन् र सिंहदरबार कब्जा गर्छन्। त्यस्ता शासक दलहरूलाई हामीले चिन्नुपर्छ र देशघात गर्ने, एमसीसी सम्झौता गर्ने शासक दलहरूलाई चिन्नुपर्छ र ती दलका इमान्दार संसद सदस्यहरूलाई हामी भन्न चाहन्छौँ, यो संसदमा पेश गर्न नदिनु होला र यसलाई पास गर्नुहुन्न, यसलाई कार्यान्वयन गर्नुहुन्न। यसलाई श्रीलङ्काले जसरी राष्ट्रिय सुरक्षामा खतरा हुने भनेर निष्कर्ष निकालेर श्रीलङ्काले एमसीसी सम्झौतालाई खारेज गरे, त्यसरी नै हामी नेपालले पनि यो सम्झौतालाई खारेज गर्नु आवश्यक बनायो। गोलीले ठोक्यो तिनीहरूलाई। विरोधमा नेमकिपाले संघीय संसद घेराउ गरेको छ। अब आर्थिक समाचार। केही समय अघि विश्व बैंकले सार्वजनिक गरेको एउटा अध्ययन प्रतिवेदनले नेपालको निर्यात क्षमता वार्षिक 9 अर्ब 20 करोड डलर बराबर देखिएको थियो। यो प्रतिवेदनका आधारमा कुल वैदेशिक व्यापारमा नाफाको आकार बढी हुनु हो। हामीले अहिलेसम्म 1 अर्ब डलर जति पनि निकासी गर्न सकेका छैनौं। 1 खर्ब रुपियाँ हाराहारीको निर्यातलाई निकै ठूलो उपलब्धिका रूपमा चढाई बढाई गरिरहेका छौं। निकासीको अवसर उपयोगमा किन पछाडी छौं? यसमा अहिलेसम्म सधैँ मन्थन मात्र भइरहेको छ। क्षमता दोहनमा नीतिगत र कार्यगत काम गर्न सकेका छैनौं, चाहेकै छैनौं। भन्सार विभागले हालै सार्वजनिक गरेको चालू आर्थिक वर्ष 78-79 को 5 महिनाको वैदेशिक व्यापारको तथ्याङ्क हेर्ने हो भने 8 खर्ब 38 अर्ब 40 करोड रुपियाँको वस्तु आयात हुँदा निर्यात 1 खर्ब 2 अर्ब 92 करोडको मात्र छ। समीक्षा अवधिको तुलनामा निकासी बढेको देखिए पनि व्यापार घाटा 54.70% ले बढेको छ। चालू आर्थिक वर्षमा प्रतिवेदन 2 अर्ब रुपियाँ भन्दा बढी व्यापार घाटा देखिन्छ। कुल निकासीमा भटमास, पाम तेलको योगदान मात्र 57 अर्ब 98 करोड रुपियाँको छ। यो भनेको दीर्घकालीन होइन। भारतीय बजार नियन्त्रण नीतिमा यसको भविष्य निर्भर छ। हामीले भन्सार दरमा चलखेल गरेको होइन। प्रतिस्पर्धी उद्देश्य निकासीको दिगो आधार बनाउनुपर्छ, त्यसैता ध्यान गएको छैन। बितेको 5 महिनामा वस्तु आयात करिब 60% बढेको छ। वैदेशिक मुद्रा सिन्चितीमा भार परेको भन्दै सरकार आयात नियन्त्रणमा उद्योग देखिन्छ। माग धान्न सक्ने उत्पादन र आमदानीको स्रोत बढाउनु भन्दा आयात नियन्त्रण गर्न सहज बाटो रोजेको छ। पेट्रोलियम पदार्थ आयात भन्दा सबैभन्दा बढी रकम गएको छ। स्वदेशमा उत्पादन हुने विद्युतको खपत बढाउने हो भने यसलाई प्रतिस्पादन गर्न सकिन्छ। आयात प्रतिस्पादन गर्ने हो भने
व्यापार घाटा कम गर्ने महत्त्वपूर्ण औजार र अवसर दुवै हो। सरकार दीर्घकालीन नीति र आयोजनामा मेहनत गर्नुभन्दा अल्पकालीन टालटुले नीतिमा एक होरिदा कुनै पनि उपलब्धि टिकाउ हुन सकेको छैन। नीतिगत अस्थिरताको वैदेशिक व्यापार घाटामा वृद्धि मूल कारण हो। निकासी अभिवृद्धिका सरकारी नीति सतही र क्रमकाण्डी जस्तो लाग्छ। यो अस्थिरता र कमजोर निर्यात नीतिको प्रतिबन्ध तथ्यकीय रूपमा हेर्ने हो भने नेपालको निर्यात भन्दा वर्षेनी कमजोर हुँदै गएको छ। नेपालको सन् 2009 देखि 9 मा 1167 वस्तु निर्यात गरेकोमा सन् 2017 आइपुग्दा यो संख्या घटेर 1093 मा झरेको थियो। 146 देशमा निर्यात गरेकोमा खुम्चिएर घाटामा 124 मा आएको थियो। अहिले कोरोना महामारीको असरले माग खुम्चिएको समयमा व्यापार निकासी बढेको होइन। भन्सार महसुलको अन्तरमा अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका पूर्व राष्ट्रपति अफसर घानीले आफूले देश छाडेर जानुको कारणबारे बताउनु भएको छ। पूर्व राष्ट्रपति घानीले तालिबान यो वर्षको सुरुवातमा काबुल नजिक आएपछि देश छोड्ने आफ्नो निर्णयको बचाउ गर्नुभएको हो। उहाँले काबुल ध्वस्त हुनबाट बचाउन आफू देश छाडेर भागेको दावी गर्नुभएको छ। तालिबानले गएको अगस्तमा अफगानिस्तानको राजधानी काबुलमा कब्जा गरेपछि पुरै देशको सत्ता आफ्नो हातमा लिएको थियो। अफसर घानीले 15 अगस्तमा उठ्दा त्यो दिन अफगानिस्तानमा आफ्नो अन्तिम दिन हुने कुनै आभास नभएको बताउनु भएको बीबीसी रेडियो 4 को कार्यक्रमलाई बताउनु भएको छ। काबुल छोड्दा विमानमा उडेपछि बल्ल आफूलाई देश छोडिरहेको जस्तो लागेको घानीले बताउनु भयो। त्यस समयमा तत्कालीन राष्ट्रपति अफसर घानीले देश छाडेर जाँदा आलोचनाको सामना गर्नु परेको थियो। आफूले देश छोड्ने निर्णयलाई सही बताउँदै घानीले यो निर्णय देशलाई बचाउने गरेको बताउनु भयो। उहाँले अहिले संयुक्त अरब इमिरेट्समा हुनुहुन्छ। तालिबानका दुई अलग अलग समूह अलग अलग दिशाबाट नजिक आइरहेको थिए र उनीहरू बीचमा ठूलो द्वन्द्वले 50 लाख भन्दा बढी शहरलाई ध्वस्त बनाउने थियो। त्यसले मानिसमा ल्याउने विनाश ठूलो थियो घानीले भन्नुभयो। 3 महिनापछि घानीले काबुल पतन हुनुको पछाडि केही कुरा आफू दोष स्वीकार्न तयार भएको बताउनुभयो। घानीले आफू अन्तर्राष्ट्रिय सहयोगमा भरोसा गरेको तर अहिले आफू जीवन तहस नहस भएको बताउनुभयो। उहाँले राष्ट्रपतिका सुरक्षा प्रमुख भयभीत हुँदै मेरो नजिक आएर समय निकै कम भएको बताए। त्यसपछि मैले खोक्तर शहर जाने निर्देशन दिएका थिए तर उनले खोक्तर जलालाबादमा तालिबानले कब्जा गरेको उहाँले बताए। मलाई कहाँ जाने थाहा थिएन। विमान उडेपछि मलाई अफगानिस्तान छोड्दा गरेको थाहा भयो। त्यसैले यो सबै अचानक भएको थियो। पूर्व राष्ट्रपति घानीले आफूले ठूलो धनराशि लगेको आरोप अस्वीकार गर्दै आवश्यक परे अन्तर्राष्ट्रिय अनुसन्धानलाई स्वीकार्ने बताउनु भएको छ। भारतको दिल्ली राज्य सरकारका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनले नयाँ दिल्लीमा कोरोना भाइरसको घातक मानिएको ओमिक्रोन भेरिएन्ट समुदाय स्तरमै पुगेको बताउनु भएको छ। स्वास्थ्य वैज्ञानिकहरूको हालैको अनुसन्धानबाट ओमिक्रोन समुदायमै पुगेको बताएको अधिकारीहरूले जनाएको उहाँले बताउनुभयो। अनुसन्धानबाट ओमिक्रोनको संक्रमण समुदायमा पुगेको पाइएको छ भन्दै उहाँले यहाँ पछिल्ला समय फैलिएको कोरोना संक्रमण 40% भन्दा बढी संक्रमितहरू ओमिक्रोनकै भएको बताउनुभयो। अनुसन्धानबाट यो देखिएको छ कि यहाँका संक्रमितहरूमा ओमिक्रोनको संक्रमण बढी देखिएको छ। मन्त्री जैनले भन्नुभयो यस्तो संक्रमण बाहिरबाट आएको मानिस र यहाँ रहेकोमा पनि देखिएको छ। त्यसैले यो भेरिएन्ट समुदायसम्म नै पुगेको पाइएको छ। उहाँले कतै पनि नगएका नागरिकमा यस्तो संक्रमण पाइएको बताउनुभयो। यस्तो अवस्थामा हामीले निकालेका निष्कर्ष यो हो कि यहाँका समुदाय स्तरकै नागरिकसम्म यो संक्रमण पुगेको छ। भारतमा ओमिक्रोनको संक्रमण भित्रिएको धेरै नभए पनि यहाँका नागरिक निकै तीव्र गतिमा फैलिएको मन्त्री जैनले बताउनुभयो। अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत 7औं चरणको पहिलो खेलमा विभागीय डर्बी त्रिभुवन आर्मी क्लब र एपीएफ फुटबल अङ्ग बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न खेलमा एपीएफ र आर्मीले 1-1 को बराबरी रोकिएका हुन्। आज सम्पन्न खेलको 63औं मिनेटमा आर्मीका लागि जज प्रिन्स कार्कीले गोल गर्दै अग्रता लिएको थियो। खेलको 86औं मिनेटमा एपीएफका विक्की तामाङ गोल गर्दै बराबरी बनाए। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा खेल बराबरी रोकिएको हो। 7 खेलमा अपराजित रहे पनि 2 जित र 5 बराबरीबाट 11 अङ्क जोडेको आर्मी अङ्क तालिकामा तेस्रो स्थानमा छ। एपीएफ 7 खेलमा 6 अङ्क सहित 11औं स्थानमा छ। यता एपीएफ पनि आर्मीलाई अस्तब्ध पार्दै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। एपीएफ 6 खेलमा 5 अङ्क सहित 11औं स्थानमा छ। यो रेलिगेसन जोन भन्दा 1 अङ्कले मात्र माथि छ। शुक्रबार दोस्रो खेलमा फ्रेन्ड्स क्लब र एनआरटी बीच प्रतिस्पर्धा भएको छ। उता जारी लिग मात्र जितविहीन टिम फ्रेन्डाइज भने जम्मा 3 अङ्क जोडेर पुछारमा र रेलिगेसन क्षेत्रबाट 6 उम्किन सङ्घर्ष गरिरहेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।